साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 1 जनाको मृत्यु। संक्रमितको संख्या 2634 पुग्यो। झापाका होलसेल व्यापारीद्वारा मनोमानी रूपमा मूल्य वृद्धि। खुद्रा व्यापारी र सर्वसाधारणले गुनासो गर्दा उल्टै धम्की। र भारतीय सीमा सुरक्षा बल एसएसबीद्वारा नेपालीलाई आवत जावतमा रोक। रोजगारीका लागि भारत गएका नेपाली स्वदेश फर्किन नपाउँदा सीमामा अलपत्र। अब पूरा समाचार। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा थप 1 जनाको मृत्यु भएको छ। पाल्पाको पूर्व खोला गाउँपालिका वडा नम्बर 1 सिलुवाका 40 वर्षीय पुरुषको मिसन अस्पतालको आइसोलेसन कक्षमा 3 दिन अघि मृत्यु भएको थियो। पूर्व खोला गाउँपालिका वडा नम्बर 2 जलपा क्वारेन्टाइनमा रहेका उनलाई स्वास्थ्यमा समस्या भएपछि तानसेन स्थित मिसन अस्पताल पुर्याइएको थियो। मृत्युपछि उनको नमुना परीक्षणका लागि भैरहवा स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। प्रयोगशालाका निमित्त प्रमुख डाक्टर राजेन्द्र गिरीका अनुसार रिपोर्ट पोजिटिभ आएको हो। यस्तै पछिल्लो 24 घण्टामा थप 334 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2634 पुगेको छ। लामो समयदेखि कायम लकडाउनको मौका छोपेर झापाका केही व्यापारीले मनोमानी रूपमा मूल्य वृद्धि गरी उपभोक्ताबाट रकम असुल गर्दै आएको पाइएको छ। नियमनकारी निकायको समेत साथ भएका कारण व्यापारीले लकडाउनलाई कमाई खाने भाँडो बनाएका हुन्। झापाका बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिए पनि नियमनकारी निकाय मौन छ। लकडाउनको मौका छोपेर व्यापारीले केही सामानको मूल्य 50% सम्म वृद्धि गर्दा समेत सरकारी निकायले चासो दिएको छैन। मूल्य वृद्धिको गुनासो गरेका सर्वसाधारणलाई कर्मचारीले उल्टै धम्क्याउने गरेको पाइएको छ। घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुख छविलाल खतिवडा र जिल्ला प्रशासनका प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद खरेलले लकडाउनका समयमा अखाद्य वस्तु खरिद गरेको र बिल बिनै मौखिक उजुरी गरेकाले उल्टै कानुनी कारबाही गर्ने भनी एक पीडितलाई धम्क्याएका थिए। मलाई घरेलुबाट फोन आयो। घरेलुबाट फोन आएर तपाईँलाई पनि 2 पक्ष कारबाही हुन्छ, तपाईँले यस्तो समयमा किन यो सोध्दै जाने पदार्थ किन्नुभयो भनेर भन्नुभयो। त्यसपछि मलाई घरेलु कार्यालय बोलाउनु भयो। घरेलु कार्यालय गएपछि तपाईँले यस्तो लकडाउनको समयमा यस्तो सोध्दै जाने पदार्थ किन किन्नुभयो भनेर मलाई उल्टा थर्काउनु भयो, बिल ल्याउनु भनेर थर्काउनु भयो। यता बढी मूल्य असुलले पसल पुगेका उनै कर्मचारीको टोलीले मङ्गलबारै पसलका सञ्चालक अधिकारीलाई 20,000 जरिवाना गरी तारिखमा राखिएको बताइएको छ। हामीले अहिले तत्कालमा चाहिँ यो सामग्रीहरू जफत गरेका छौँ। यो पछि हामी उपभोक्ता हित संरक्षण ऐन 2075 अनुसार चाहिँ कालो बजारी अथवा बढी मूल्य दिएर ग्राहकहरू ठगेको यदि हो भने त्यो प्रमाणित भएछ भने त्यो ऐन अनुसार हामी चाहिँ भदैसम्मको कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। यो मात्रै होइन, नियमनकारी निकायका कर्मचारी व्यापारीका छायामा पर्दा झापाका बजारमा तेल, दाल, चामल लगायतका सबै खाद्य पदार्थ र सुर्तीजन्य पदार्थको मूल्य समेत आकाशिएको स्थानीयको भनाइ छ। एउटा दोकान उदाहरणीय बनेका छन्। यस्ता कैयौँ बिर्तामोडका पसलहरूमा, गाउँका पसलहरूमा चाहिँ तपाईँको 80 रुपियाँ पर्ने पास्तालाई 200 रुपियाँ केजीसम्म लिएका छन्। हामी उपभोक्ता आफै स्वयंले पनि खरिद गरेको अवस्था छ। यो पसल मात्रै होइन, प्रत्येक तपाईँको टोलका पसलहरूमा गएर चाहिँ सिल गर्नुपर्ने अवस्था भएको छ। यस्तै झापाका अधिकांश ठूला पसलले हरेक सामानको मूल्य बढाएको र अधिक शुल्क लिएको पोल खुल्ने डरले सामान खरिद गर्दा बिल नदिने गरेको खुद्रा व्यापारीको भनाइ छ। चावलहरूमा हरेक चावलमा 50-100 रुपियाँ बोरामा बढाएको छ। अनि हाम्रो भनेको सानोतिनो पसल ठुलोले बढाएपछि हामीले अटोमेटिकली 50-100 रुपियाँ बढाउनै पर्छ। सङ्कटका बेला व्यापारीले मनोमानी ढङ्गबाट मूल्य बढाई कालो बजारी गरिरहेको भए पनि औपचारिकताका लागि मात्रै गरिने अनुगमन प्रभावकारी हुन सकेको छैन। झापाबाट शम्भु दाहालको रिपोर्ट।
भोजपुरको पौवादुङमा गाउँपालिकालाई सिल गरिएको छ। 44 जनाको आरडीटी परीक्षण गर्दा जनप्रतिनिधि तथा स्वास्थ्यकर्मी सहित 16 जनाको आरडीटी रिपोर्ट पोजिटिभ आएपछि कोरोनाको संक्रमण फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै गाउँपालिका सिल गरिएको हो। 3 दिनको अवधिमा भोजपुरको पौवादुङ गाउँपालिकामा 6 जना स्वास्थ्यकर्मी जनप्रतिनिधि सहित 16 जनामा आरडीटी पोजिटिभ देखिएपछि गाउँपालिकामा उच्च सतर्कता अपनाइएको छ। मास्क, पीपीई सेट, आरडीटी किट, भीटीएम, सेनिटाइजर जस्ता स्वास्थ्य सामग्रीको अभावका कारण समस्या भएकाले प्रदेश तथा केन्द्र सरकारसँग सामान आपूर्तिको माग गरिएको छ। यस्तै स्थानीय तहसँग समन्वय नगरी प्रदेश तथा संघीय सांसदहरूले मानिस पठाउने गरेकाले झनै समस्या भएको गाउँपालिकाको भनाइ छ। हो, गाउँपालिका अब सबै हाम्रो नाकाहरू सिल गरेका छौँ। एउटा वडादेखि अर्को वडामा पनि अति आवश्यक काम बाहेक कुनै पनि नागरिकहरू नजाने र अब जति पनि नागरिकहरू घरमा हुनुहुन्छ भने घरमा बस्ने, घरबाट बाहिर निस्केको खण्डमा पनि कुनै बेला प्रहरीले भेटायो भने अब यो चाहिँ कडाभन्दा कडा कारबाही गर्ने समेत अब यो निर्णय गरेर हिजोदेखि अब यो निर्णय चाहिँ कार्यान्वयनमा लागिरहेका छौँ। छोटो अवधिमा धेरै जनाको आरडीटी पोजिटिभ भेटिएपछि जिल्ला प्रवेश गर्ने नाकाहरूमा उच्च सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। अन्य पालिकाहरूमा पनि बाहिरबाट आउनेहरूको मान्छेहरूको संख्या बढ्दै दिनानुदिन बढिरहेको छ। यसरी हामीलाई चाहिँ बाहिरबाट आएको मान्छे सँगसँगै कोरोना पनि भित्रन सक्ने कुरालाई ध्यानमा राखेर हामीले परीक्षणलाई पनि तीव्र गराएका छौँ। तथापि हामीसँग चाहिँ पर्याप्त मात्रामा आरडीटी किट र त्यो भीटीएम पीसीआरको लागि चाहिँ आवश्यक पर्ने भीटीएम हामीसँग पर्याप्त मात्रामा नभएकोले सबै व्यक्तिहरूको परीक्षण गर्न नसकेको अवस्था छ। आरडीटी रिपोर्ट पोजिटिभ आएका सबैजनालाई वडा नम्बर 1 श्यामशिलामा रहेको राधाकृष्ण माध्यमिक विद्यालयमा आइसोलेसन वार्ड निर्माण गरी राखिएको छ। 22 जनाको स्वाब संकलन गरी पीसीआर परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। पौवादुङमा जाँच गर्दै जाँदाखेरि आरडीटी टेस्ट गर्दाखेरि हिजो 9 जनाको पोजिटिभ आयो र आज पनि थप हामीले 48 जनालाई जाँच गरेका थियौँ। त्यसमा 7 जनाको आरडीटी चाहिँ पोजिटिभ आएको छ र अब यो आरडीटी पोजिटिभ भनेको एक किसिम स्क्रिनिङ मात्रै हो र यो पोजिटिभ आएकोलाई हामी पीसीआर कन्फर्म टेस्ट गर्नका लागि पठाउन तयारी गरिरहेका छौँ र आज कन्फर्म टेस्ट गर्नलाई पठाउँछौँ र यसको रिजल्ट भोलि पछिसम्ममा आउँछ। पछिल्लो समय आरडीटी पोजिटिभ भेटिए पनि पीसीआर परीक्षणमा धेरैको रिपोर्ट नेगेटिभ आउने गरेको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल सरकारले भारतसँग सीमा नाका जोडिएका 20 क्षेत्र खोल्ने निर्णय गरे पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीलाई आवतजावत गर्न दिएका छैनन्, जसका कारण रोजगारीका लागि भारत गएका नेपाली स्वदेश फर्किन नपाउँदा सीमामा अलपत्र परेका छन्। नेपालीहरूलाई स्वदेश फर्काउन नेपाल सरकारले महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 3 भिठा मोडामा नाका स्थापित गर्यो। तर आधारभूत आवश्यकता र पूर्वाधारका सवालमा भने 3 तहकै सरकारको उपस्थिति शून्य देखिएको छ। नाकामा हेल्प डेस्क, यातायात, एम्बुलेन्स, खाना, पानी, शौचालय आदिको उचित व्यवस्थापन त परै जाओस्, आधिकारिक रूपमा नेपालीहरूलाई स्वदेश फर्काउन पनि सकिएको छैन। कोई परेशानी खाने पीने का चार्ज परेशानी मालिक कहता है यहाँ कुछ नहीं है, क्या करें, हमारी घर जाइए, क्या करें, मजबूर हैं। अब सुबह 4 बजे चले आए। महोत्तरीको भिठामोड नाका खुलेको आधिकारिक घोषणा भए पनि नेपालीहरूलाई भारतीय प्रहरीले प्रवेश गर्न दिइरहेको छैन। बाध्यताका कारण नेपाली चोर बाटो प्रयोग गरिरहेका छन्। भारत से कोऑर्डिनेशन करे के सट्टा में अभी तक भारत से कोऑर्डिनेशन नहीं भेले। एहि के लगे नाम तो सुन लेल के लोग कि भिठामोड़ नाका भ गेली, खुल गेली रे, लेकिन अभी तक भारत सरकार से पहल करे में एहिठाम के प्रशासन नाकाम है। एहिठाम के सरकार नाकाम लाग रहा है, जे कि भारतीय नागरिक सब एहिठाम आके अल्पत्र पड़ गए है भिठामोड़ नाका के रूप में। एहिठाम हमरा सबके कठिन भ गेल है।
जसोतसो नेपाली भूमिमा प्रवेश गरेपछि उनीहरूलाई भोजन र यातायातको व्यवस्था मिलाउन प्रहरीलाई समेत समस्या छ। नेपाली नागरिकलाई ल्याउने र भारतीय नागरिकलाई पठाउने कामको व्यवस्थापन पनि दुरुस्त र सही नहुँदा पहिलो पंक्तिमा काम गरिरहेका सुरक्षाकर्मी र चिकित्सकलाई समस्या भइरहेको छ। एउटा नाकाको व्यवस्थापन कसरी गर्ने र कुन नाकाबाट मान्छे छिराउने, त्यो समन्वयको काम, कोअर्डिनेसनको काम स्थानीय के भन्छ सुरक्षा निकायहरूको जिम्मेवारी हो र त्यहाँ के भन्छ कस्टमका जो जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँहरूको जिम्मेवारीभित्र पर्छ। जुन मिसमास गरेर मान्छे आउने जथाभावी मन लागे क्वारेन्टाइनमा जाने, मन नलागे बाटोमा बस्ने, क्वारेन्टाइनमा पनि भिडभाड अत्यधिक भएको कारणले गर्दाखेरि त्यहाँ थप क्वारेन्टाइनहरूको प्रबन्ध नगर्दाखेरि तपाईँ झनै समस्या पर्न सक्छ। पछिल्लो समय सरकारले नाका परिवर्तन गरेपछि भारतबाट आउने नागरिकले थप समस्या भोगिरहनु परेको छ। ठुलो सङ्ख्यामा अहिले नेपाली नागरिकहरू भारततर्फबाट आइरहेको र त्यो सङ्ख्याले गर्दाखेरि व्यवस्थापनलाई स्थानीय निकायलाई कठिनाइ भएको छ। यी क्वारेन्टाइनलाई अब मान्छेहरू व्यक्तिहरू चाहिँ थपिन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा बिस्तारै चेक जाँचद्वारा व्यक्तिहरूलाई चाहिँ बिरामी व्यक्तिहरूलाई उपचार गर्ने र बिरामी नदेखिएको व्यक्तिहरूलाई सङ्क्रमित नदेखिएकोलाई घर पठाउने गर्न सकियो भने क्वारेन्टाइनमा आउने अरू व्यक्तिहरूको लागि पनि स्थान खाली हुँदै जान सक्ने सम्भावना हुन्छ। सीमामा अलपत्र परेका नागरिकलाई वैधानिक बाटोबाट भित्राउन भारतसँग वार्ता गर्नुपर्ने देखिन्छ। होइन भने सीमाका नेपाली रोग र भोकले ग्रस्त हुने पक्का छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीको मुद्दापछि सुस्तालाई बिर्सेको सुस्तावासीहरूले आरोप लगाएका छन्। नवलपरासीको सीमा नाका सुस्तामा पनि भारतले नेपाली भूमि मिचेको प्रति सरकारलाई ध्यानाकर्षण गर्न त्यहाँका नागरिकले जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएका छन्। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाभित्र भारतले 14,000 हेक्टर जग्गा अतिक्रमण गरेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा उठिरहेको बेलामा सुस्तालाई किन भुलेको हो, सुस्तालाई किन ओझेलमा राखेको हो, सुस्ताको भूमिको बारेमा पनि त गभर्मेन्टले बोलिदिने हो। हाम्रो अहिले यो जिल्ला प्रशासन कार्यालय आउनुको सबभन्दा ठुलो माग त्यही के हो भने नेपाल गभर्मेन्टसँग अहिले प्रकाशन भएको नक्सामा सुस्ताको विभाग के कति छ त्यो प्रश्न पार्नु पर्यो नेपाल गभर्मेन्टले। हाम्रो त बोलिरहेछन् नि 40,980 हेक्टर सुस्ताको क्षेत्रफल हो, जसमध्ये 14,500 तपाईको इन्डियाले अतिक्रमण गरिसकेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतको नयाँ नक्सा सार्वजनिकपछि सुस्तावासीले सरकारलाई धन्यवाद दिएका छन्। तर सुस्ताको भूमि मिचिएको प्रति सरकार बेलैमा सचेत हुनुपर्ने सुस्तावासीको माग छ। काम पनि गरिरहेका छन् त्यहाँ यही लकडाउनकै पहलमा र यो नक्सा प्रकाशनपछि नै इन्डियामा हाम्रो एउटा वर्किङ बाउन्ड्री छ मानेको काल्पनिक बोर्डर, त्यसमा इन्डियनहरूले स्कुल बनाउँदा स्कुल पक्की निर्माण गर्न खोजिरहेको थियो। त्यो पक्की निर्माण गर्न तपाईँको नो माइन्स एरिया जुन वर्किङ बाउन्ड्री छ त्यसको 7 फुट जम्मा छोडेको थियो। तर त्यो गस्तीको समयमा हाम्रो नेपाल सशस्त्र बलले देखेको छ, त्यो सशस्त्र बलको इन्सपेक्टरले निगरानी गरेका छन्। लिपुलेक विवाद पहिले सुस्तावासीले भारतबाट मलबिउ ल्याएर खेती गर्दै आएका थिए। अहिले लकडाउन र नेपाल भारत विवादका कारण मलबिउ पाउन समस्या भएको छ। बुटवल गइनी, पोखरा गइनी, काठमाडौँ पटक गइनी, बाकी अबिन असेले रहिए। अबिन वहाँ के बस की 300 मोटामोटी 300 घर बा। अब आज उमें 200 के लगभग में नागरिकता बा और लोग बेनागरिक बा। वहाँ जनता कम से कम 3,000 बा। सुस्ताको कुल क्षेत्रफल 40,980 हेक्टर हो, जसमध्ये अहिलेसम्म 14,000 हेक्टर भारतले अतिक्रमण गरिसकेको छ र 19,480 हेक्टर क्षेत्रफल विवादित भन्दै 2064 सालदेखि प्रयोगमा छैन। प्रदेशमा कोरोना संक्रमितको संख्या र मृत्यु बढेपछि हुन सक्ने घटनालाई मध्यनजर गर्दै प्रदेश सरकारले सब वाहन सवारी खरिद गर्ने भएको छ। प्रदेशमा संक्रमितको मृत्यु हुँदा दाह संस्कारमा लैजान सब वाहन नआएपछि सरकारले आफै खरिद गर्न लागेको हो।
जेठ 10 गते गुल्मी मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोट दहका शिक्षकको कोरोनाबाट तिलोत्तमाको क्रिम्सन अस्पतालमा मृत्यु भयो। तत्काल शव उठाउन शव वाहनलाई फोन गर्दा शव उठाउन चालक तयार भएनन्। शव वाहन चालकले शव उठाउन बहानाबाजी गरेपछि प्रदेश सरकारले कोरोना विशेष अस्पताललाई लक्षित गर्दै शव वाहन सवारी साधन खरिद प्रक्रिया सुरु गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले 3वटा शव वाहन खरिदका लागि स्थानीय तहलाई रकम समेत विनियोजन गरिसकेको छ। बुटवल, दाङ र नेपालगञ्जका लागि बजेट विनियोजित भएको हो। कोरोना विशेष अस्पताल 4वटा छन् प्रदेश नम्बर 5 मा। त्यो 4वटा कोरोना विशेष अस्पताल रहेका स्थानीय तहलाई शव वाहनको लागि कोभिड-19 नियन्त्रण तथा उपचार कोषबाट एउटा शव वाहन किन्ने किसिमको निर्णय भएको छ। प्रदेशमा हाल 4 कोरोना विशेष अस्पताल रहेका छन्। यो मध्ये सिद्धार्थनगर नगरपालिका बाहेक कोरोना विशेष अस्पताल रहेका स्थानीय पालिकालाई 15-15 लाख रुपियाँ विनियोजन गरिएको छ। स्थानीय तहले प्रदेशलाई बारम्बार शव वाहनका लागि सवारी खरिद गर्न दबाव समेत दिएका थिए। हामीले चाहिँ त्यसको सूचना जारी गरिसकेका छौँ। पहिलो सूचनामा लकडाउन सिद्धिएपछि मात्रै सप्लाई दिन सक्छु भन्यो पार्टीले। त्यसपछि हामीलाई लकडाउन त कहिले सिद्धिन्छ टुङ्गो नभएको हुनाले हामीले अर्को सूचना अनुसार पनि हाम्रो कार्यक्रम अगाडि बढाइएको छ। खरिद प्रक्रिया त्यो चाहिँ 2 हप्ताभित्र चाहिँ सब वाहन रेडी हुने सम्भावना छ। प्रदेशमा बुटवल धागो कारखाना स्थित कोरोना विशेष अस्पताल, भैरवाको भीम अस्पताल, दाङको बेलजुण्डी स्थित कोरोना अस्पताल र बाँकीको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई कोरोना विशेष अस्पतालको रूपमा स्तरोन्नति गरिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सरकारबाट प्राप्त हुनुपर्ने रकम भुक्तानी नभएको भन्दै रूपन्देहीको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले मिर्गौलाका बिरामीहरूलाई उपलब्ध गराउँदै आएको डायलासिस सेवा बन्द गर्ने भएको छ। विपन्न वर्गका नागरिकहरूलाई मिर्गौलाको डायलासिस तथा मुटु क्यान्सर लगायतका बिरामीलाई उपचारमा सहुलियत दिने सरकारको घोषणा अनुरूप मुटु अस्पतालले विगत 4 वर्षदेखि निःशुल्क डायलासिस सेवा उपलब्ध गराउँदै आएको थियो। विपन्न वर्गका बिरामीहरूलाई डायलासिस सेवा उपलब्ध गराए बापत अस्पतालले प्राप्त गर्नुपर्ने 8.25 करोड रकम भुक्तानी हुन नसकेको अस्पतालले जनाएको छ। उपचारको लागि चाहिने औषधि अभाव भएको छ। मृगौलाका बिरामीहरूको डायलिसिसको लागि आवश्यक डायलेजर, फ्लुइड, हेपारिन ट्युब, टेस्टुला लगायतका सामग्री उपलब्ध गराउँदै आएका सप्लायरहरूले समेत उपलब्ध गराउन बन्द गराएका छन् भने अस्पतालमा रहेको मौजात समेत सकिन लागेको छ। एकातर्फ सरकारबाट निकासा हुनुपर्ने रकम रोकिएको छ भने अर्कोतर्फ रकम भुक्तानी दिन नसक्दा सप्लायरहरूले औषधि सप्लाई बन्द गर्दा विपन्न वर्गका बिरामीलाई सरकारले उपलब्ध गराउँदै आएको डायलिसिस र मुटुको निःशुल्क उपचार सेवा आगामी असार 1 गतेदेखि बन्द गर्ने अवस्थामा पुगेका छौँ। विपन्न वर्गका नागरिकको लागि नेपाल सरकारले उपचारमा दिने सहुलियतका लागि अस्पताल सूचीकृत भई 2073 साल पुस 17 गतेदेखि निःशुल्क डायलासिस सेवा सञ्चालन गर्दै आएको थियो। हाल प्रदेश 5 मा 650 को हाराहारीमा मृगौलाका बिरामी रहेको भए पनि गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा मात्रै 350 जना बिरामीको निःशुल्क डायलासिस सेवा लिँदै आएका छन्। म्याग्दीको खेतीयोग्य जमिनमा स्वत उम्रेर झाँगिएको गाँजा फडानी गर्न प्रहरी र स्थानीयवासीले अभियान थालेका छन्। धान गहुँ उत्पादन गर्न सकिने खेतीयोग्य जमिनमा गाँजा फैलिएको थियो। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 10 फात्लेखेत स्थित विभिन्न ठाउँमा आफै उम्रिएको गाँजा नष्ट गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीको समन्वयन जनप्रतिनिधि तथा स्थानीयको सहभागितामा गाँजा नष्ट गरिएको पात्लेखेत मोनलाइट युथ क्लबका अध्यक्ष सञ्जीव मल्लले बताउनुभयो। गाँजाले लागु औषध प्रयोगमा बढावा दिएकाले समुदायका नागरिक र प्रहरी मिलेर गाँजा फडानी अभियान चलाएको वडा अध्यक्ष लोकबहादुर पुनले बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना भाइरसका कारण
नेपालमा थप 1 जनाको मृत्यु, संक्रमितको संख्या 2634 पुग्यो। झापाका होलसेल व्यापारीद्वारा मनोमानी रूपमा मूल्य वृद्धि, खुद्रा व्यापारी र सर्वसाधारणले गुनासो गर्दा उल्टै धम्की। र भारतीय सीमा सुरक्षा बल एसएसबीद्वारा नेपालीलाई आवाज जावतमा रोक, रोजगारीका लागि भारत गएका नेपाली स्वदेश फर्किन नपाउँदा सीमामा अलपत्र। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।